ओम शांतिया जब बाबा को महावाक्य छ 24 मार्च 2015। बाबा बन हुछ मीठे बच्चे थिमी अहिले पुरानो दुनिया को गेट बाट निस्के शांति धाम रसुक धाम मा जादे छ बाबा ले नई मुक्ति जीवन मुक्ति को मार्ग बतानु हुन्छ। प्रश्न, वर्तमान समय मा सबै भन्दा राम्रो कर्म कुन चाहिन हो? उत्तर है, सबै भन्दा राम्रो कर्म हो मांजा वाचा कर्मणा धारक लठी बनु। थिमी बच्चारोले विचार सागर मंथन गर्न उपच यस्तो कुंजाहीन शब्द लेखम जन मानस हरुलाई मुक्ति र जीवन मुक्ति को मार्ग मिल सकोस। मानस हरुले सजिला बुझुन यहाँ सुख शांति को दुनिया में जाने मार्ग बता इंच। ओम शांति जादूगर को बत्ती सुनका छ अलाउद्दीन को बत्ती को गायन पनीच। अलाउद्दीन को बत्ती व जादूगर को बत्ती ले देखा उन बैकुंठ स्वर्ग सुख धाम। बत्ती लाए प्रकाश बनिंच अहिले त इंतजारो छ। अब आयोजन प्रकाश देखा उनको लागी बच्चा रूप प्रदर्शनी मेला गर्छन यदि खर्च गर्छन धेरै मेहनत गर्छन सोधछन पावा ऐसे को नाम के राखन। यहाँ बम्बई लाई भनिन्छ भारत को प्रवेश द्वार गेट वे ऑफ इंडिया। जहाज स्टीमर पहला बम्बई मार आंचन दिल्ली मा पनी इंडिया गेट छ। हाम्रो यह उन गेट ऑफ मुक्ति र जीवन मुक्ति दुई गेट हेरू छन्नी। सब इन गेट दुई हो उन्चन भित्र र बाहिर इन राउट के उटा बाट आने अर्को बाट जाने। यो पनि यस्ते हो हामी नया दुनिया मार आउँछ फेरी पुरानो दुनिया बाट बाहिर निस्के राफ नो घर मा जान छ तरफ के हामिया फैन तजान सकते नो किन की घर लाए भुले का छन गाइड चाहिन छ। ते पनि हामी लाई मिले को छ जैसले मार्ग बतानु हो उन्छ। बच्चारूले जान्दछन् बाबा हामीलाई मुक्ति जीवन मुक्ति शांति र सुख को मार्ग बतानु हुन्छ। त्यसैले गेट अफ शांति धाम सुख धाम लेखन विचार सागर मंथन गर्न उपने हुन्छ। धेरै ख्याल चल्छ मुक्ति जीवन मुक्ति कसलाई भनिन्छ त्यो पनि कसलाई थाह छैन। शांति र सुख त सबैले चाहन्छन् शांति पनि होस् र धन दौलत पनि होस्। त्यो तह उन्छ नई सत्य युगमा त्यसैले नाम लेख दियो गेट अफ शांति धाम र सुख धाम अथवा गेट अफ प्यूरिटी पीस प्रोस्पटी उत्तर राम्रो अक्षर हो थ्री विदय यहाँ छैन। त्यसैले आसमा फेरी समझानु पर छ नया दुनिया मा यो सब बैठिलो। नया दुनिया को स्थापना करने वाला हुन हुन पतित पावन गॉड फादर। हामी अवश्य पुरानो दुनिया बाट निस्केर घर मा जानु पर छ। त्यसैले यो गेट पयोनी प्योरिटी पीस प्रोस्पेरिटी को बाबा ललियो नाम राम्रो लाग्दछ। अब वास्तव मा त्यसको उद्घाटन ओपनिंग त शिव बाबाले गर्नु हुन्छ तर हामी ब्राह्मण हरुद्वारा गरानु हुन्छ। दुनिया मा उद्घाटन समारोह ओपनिंग सेरेमनी तदेराई बेरहन्छन् नि कोही अस्पताल को गर्छन कोही विश्वविद्यालय को गर्छन। यो त कई पटक हुन्छ र यसैले मेमा नै हुन्छ यसैले विचार गरिन्छ। बच्चारोले लेखेका छन् ब्रह्मा बाबा आएर उद्घाटन गर्नु होस्। बाप दादा दुवैलाई बोलानु पनि हुन्छ। बाबा भन्नु हुन्छ तिमी बाहिर कही पनि जान सक्दैनौ। उद्घाटन गर्नको लागि जान विवेकले बिन्दन नियम कायदा छैन यो त कसैले पनि खोल सक्छन्। समाचार पत्र मा पनि छापिने प्रजापिता ब्रह्मा कुमार कुमारी हरू यो नाम पनि धेरै राम्रो छनि। प्रजापिता त सबैका बाबा भयनी उनी को ही कम हुन र फेरी बाबा स्वयं समारोह गराउनु हुन्छ। गर्ने गराउने हुन हुन्छ नि बुद्धिमा रहन उपर छ हामी स्वर्ग को स्थापना गरिरहेका छौन। त्यसैले कति पुरुषार्थ करेर श्रीमतमा चल्न उपर छ। वर्तमान समय मजा वाचा कर्मणा मध्य सबै भन्दा राम्रो कर्म तय उतै हो इंधारो की लठ्ठी बनु। गायन पानी छ हे प्रभु इंधारो का लठ्ठी सब अंधा नहीं अंधा चान। तेसले बाबा आयर लठ्ठी बन हुन्छ नान को तेसरो नेत्र दिन हुन्छ। जिस बाटर तिमी स्वर्ग मानम व्यवहार पुरुषार्थ अनुसार जान छो नंबरवार तचन्नी। यो देराई ठूलो बेहद को अस्पताल विश्वविद्यालय हॉस्पिटल कम यूनिवर्सिटी हो। समझाइंच आत्मारोका बाबा परमपिता परमात्मा पतित पावन हुन हुन्छ। तिमीले उहाँ बाबालाई याद गर्यो भने सुख धाम मा जाने छौ यो हो नर्क यूसलाई स्वर्ग भन्ने देन।
स्वर्ग माच नई धर्म भारतवर्ष स्वर्ग थियो और कुकु नई धर्म थिये न यो केवल याद करनु यो पैनी में मुन्ना भव हो। हामी स्वर्ग माँ सारा विश्व को मालिक थियोन यति पनी याद हुन देन। बुद्धि माच हामी लाई बाबार मिलनु भी को छा ते सैले त्यो खुशी रहन ऊपर छा तर माया परी कम छे न। यस्ता बाबा को बनेर फेरी पनी यति खुशी मारह देन अतालिन दे रहन छन। माया लाई घड़ी घड़ी आते इसकर राम छा शिव बाबा को याद भुलाई दिन छा स्वयं पनी बचन याद दिख देन। बाबा ले ज्ञान सागर माँ डुबानुहा उन्छ माया ले फेरी विषय सागर माँ डुबाउन्छ बड़ो खुशी संगत तालिन्छन। बाबा भन्नु हुन्छ शिव बाबा लाई याद गर माया ले भुलाई दिन्छ बाबा लाई याद नहीं गर देनन। बाबा लाई जान देनन दुख हर्ता सुख करता ता परमपिता परमात्मा हुन हुन्छनी। उहां हुन हुन्छ नए दुख हेरने वाला उनी हरू फेरी गंगा मगर डुबुल्की लगाउन्छन। समझन छन गंगा पतित पावनी हो सत्ययुगमा गंगा लाई दुख हरनी पाप कटनी भनिन देन। साधु संत आदि गैर नदी को किनारमा बस छन सागर को किनारमा किन बिस देनन। अहिले तिमी बच्चारु सागर को किनारमा बसेका छौ धीरे भन दा देराई बच्चारु सागर को पास मार आन्छन। फेरी समझन छन सागर बाट निस्केका यी ठूला साना नदी हरू पनि हुन। ब्रह्मपुत्र सिंध सरस्वती पनी नाम राखिएका छन। बाबा समझानु हुन्छ प्यारा बच्चाहरू तिमीहरूले मनसा वाचा कर्मणा धेराई धेराई ध्यान राख्न उपर्छ। कहिल्यै पनि तिमीहरू क्रोधमा आनु हुँदैन। क्रोध पहिला मनमार आउँछ फेरि वाचा र कर्मणामा पनि आउँछ। यी तीन ज्यालाहरू छन् युसैले बाबा समझानु हुन्छ प्यारा बच्चाहरू धेराई न बोला शान्तिमा बास। वाचामा आयो भने त कर्मणामा पनि आउँछ क्रोध पहिला मन सामार आउँछ फेरि वाचा कर्मनामार आउँछ। तीन बटे झयाल बाट निस्किन्छ पहिला मन सामार आउँछ। दुनियाले तय कर कालाई दुख दिने रहन्छन् लगाई झगडा आगुर रहन्छन्। तिमीले त कसैलाई पनि दुख दिनु छैन ख्याल पनि आनु हुँदैन शान्तिमा रहनु बडो राम्रो हो। त्यसैले बाबा आएर स्वर्ग अथवा सुख शान्ति को गेट बतानु हुन्छ बच्चाहरूलाई बतानु हुन्छ। बच्चाहरूलाई नै बिन्नु हुन्छ तिमीले पनि अरूलाई भन सुख शान्ति पवित्रता हुन्छ स्वर्गमा। त्यहाँ कसरी जान सिकिन्छ त्यो बुझ्न उपर्छ यो महाभारत लडाइनले पनि गेट खोल्छ। बाबा को विचार सागर मंथन तचलचनी के नाम राखने बनेरा। बिहानाई विचार सागर मंथन गरनाले मक्खन निस्किंच। राम रो राय विचार निस्किंच त्यासेले बाबा भन्नु हुन्छ बिहानाई उठेर बाबाला याद गरा। के नाम रखन सिकिंच बिनेर विचार सागर मंथन गरा। विचार गर्न ऊपर छक से को राम विचार पनीर इसकिंच। अब तिमी हरले समझन छौ पतितलाई पावन बनानु अर्थात नरकवासी लाई स्वर्गवासी बनानु। देवताहरू पावन हुन्छन् तब त उनीहरू कहाँ गाडी टाउको टेक्छन्। तिमी अहिले कुसैलाई पनि टाउको टेक्न सक्दैन कायदा छैन बाँकी युक्तले चल्न उपर छ। साधुहरू आफूलाई उच्च पवित्र सम्झन्छन् अरूलाई पवित्र निच सम्झन्छन्। हुनस त तिमी जान्दछौ हामी सबै भन्दा उच्चौ तर कसैले हात जोडियो भने रेस्पोन्स जवाफ दिनु पर्छ। हरिओम तत्सत भचन भने त्यस्तै भनु पनि हुन्छ। युक्तले चले न भने उनीहरू हात मार आउँदैनन् वा साथ दिँदैनन् अडोर युक्ति चाहिन्छ। जब मृत्यु शर्मा थिया हुन्छ तब सबै भगवान को नाम लिन्छन् आजकल अचानक मृत्यु त धेराई भइरहन्छ। बिस्तारै बिस्तारै आगो फैलिन्छ। आगो शुरू है उन छा बिलायत बाटो फेरी बिस्थाराई बिस्थाराई सारा दुनिया जलने छा। अंत्य मातमी बचारो नहीं रहन छाओ। तिम्रो आत्मार पवित्र हुन छा अनि फेरी तिमी लाए त्यहां नया दुनिया मिल छा। दुनिया को नया नोट तिमी बचारो लाई मिल छा तिमी राज्य गर छो। उलाउ दिन को बत्ती प्रख्यात छनी नोट या स्वगर नाले अर्थाह संपत्ति तारुणिको खजाना मिल छा। हो पानी अवश्य थिमी जानदा छो शिव बाबा अल्लाह विल दिन छठ इशारा ले साक्षात्कार गरानु हुन्छ। केवल तिमी शिव बाबा ला याद गर तब सब साक्षात्कार हुनेछ। नव अधा भक्ति बत पानी साक्षात्कार हुन्छनी।
यहाँ तिमी लाए लक्ष्य उद्देश्य को साक्षात्कार तह उन फेरी तिमी बाबा लाए स्वर्ग लाए धैर्य याद करने छो घरी घरी देख दर रहने छो जो बाबा को याद मारा ज्ञान मस्त हूं छुनाइन क्यूको सब सिनरी दृश्य देख न सकने छन ठूलो लक्ष्य च आफूलाई आत्मा समझे बाबालाई याद गर्नु सामान्य कुरा होइन धेरै मेहन छ याद नै मुख्य छ जहाँ श्री बाबा दिव्य दृष्टिदाता हुनुहुन्छ त्यस्तै स्वयं आफ्नो लागि दिव्य दृष्टिदाता बन्ने छन् जो श्री भक्ति मार्गमाती ब्रुकले याद गर्छन् भने साक्षात्कार हुन्छ आफ्नो मेहनतले मानो दिव्य दृष्टिदाता बन्ने छौ तिमी पनि याद को मेहनत मा रहन्छौ भने धेरै खुशी मा रहने छौ साक्षात्कार हुँदै रहने छौ यो सारा दुनिया भुलियोस मना भवोस बाकी के चाहियो योग बल बाटो फेरी तिमी ले आफ्नो शरीर छोड दिन्छौ भक्ति मा पनि मेहनत हुन्छ यसमा पनि मेहनत चाहिन्छ मेहनत को मार्ग बाबाले धेरै फर्स्ट क्लास को बतानु हुन्छ आफूलाई आत्मा सम्झिनाले फेरि देह को भान नै रहदैन मानो बाबा सामना बन्ने छौ साक्षात्कार गर्दै रहने छौ खुशी पनि धेरै रहन्छ रिजल्ट सारा पछाई को गायन गरिएको हो आफ्नो नाम रूपबाट पनि अलग हुनु पर्छ भने फेरि अरूको नाम रूपलाई याद गर्नाले के हालत होला ज्ञान त धेरै सरल छ प्राचीन भारत को योग जुन छ जादुत्यास्मा छ बाबाले सम्झानु भएको छ ब्रह्म ज्ञानी पनि या श्री शरीर छो छन् हामी आत्मा परमात्मा मा लीन हुनु छ लीन को ही है उन्देनन उन ब्रह्म ज्ञानी बाबाले देखेका छन् बसदा बसदा शरीर छो छन् वायुमंडल बडो शांत रंच सुनसान सन्नाटा होना जान छ सुनसान पनि उंगलाई महसूस हुने छ जो ज्ञान मार्ग मा हुन्छन् शांत मा रहन्छन् बाकी कति बच्चा तहले बच्चे चन घरी घरी गिर छन युष्मा धेराय धेराय गुप्त मेहनत छ भक्ति मार्ग को मेहनत प्रत्यक्ष हुन्छ माला जप कोठामा बसेर भक्ति गरा यहाँ त हिंडदा दुल्दा तिमी याद मा रहन्छ यसले राजा आइए रहेको छ भने कुशलाई पनि थाहा हुँदैन योग बाट नै सारा हिसाब किताब चुक्ता गर्नु छ नान बाट कहाँ चुक्ता हुन्छ हिसाब किताब चुकता हुन्छ याद बाट कर्म भोग याद बाट चुकता हुन्छ यो हो गुप्त बाबा सबै कुरा गुप्त सिकानु हुन्छ अच्छा मीठे मीठे सिकिल्दै बच्चाहरू प्रति माता पिता दादा को याद प्यार एवं गुड मॉर्निंग रूहानी बाबा को रूहानी बच्चाहरू लारी नमस्ते रूहानी बच्चाहरू को रूहानी बाबा लारी गुड मॉर्निंग नमस्ते धारणा को लागी मुख्य सार एक नंबर पंजा वाचा कर्मणा कहिल्याई पनि क्रोध गर्नु छैन ये तीन जयाल को देराई ध्यान राखनु छ वाचा अधिक चलनु छैन एक अकालाई दुख दिनु छैन दुई नंबर ज्ञान रयो गमा मस्त रहे अंतिम सिन सिनरी देखनु छ आफ्नो अरूको नाम रुतलाई भुलेर मैं आत्मा हूँ यह स्मृति बाट देह भान लाई समाप्त करनु छ वरदान अलबेला पिन को निद्रालाय त्याग करने निद्राजित चक्रवर्ती भव साक्षात्कार मूर्त बनेर भक्तहरूलाई साक्षात्कार गराउन को लागि अथवा चक्रवर्ती बनने को लागि निद्राजित बन जब विनाश काल भूलछ तब बेला पिन को निद्रा आउँछ भक्तहरू को पुकार सुन दुखी आत्माहरू को दुख को पुकार सुन प्यासी आत्माहरू को प्रार्थना को आवाज सुन तब कहिल्यै पनि अलबेला पिन को निद्रा आउँदैन जागती ज्योति बनेर बेलापन को निद्रालय त्यागे साक्षात्कार मूर्त बन स्लोगन पन मान धाम मान वाणी कर्म कुनै पनि प्रकारले बाबा को कर्तव्य मा सहयोगी बन तब सहज योगी बनने छौ ओम शांति।